नाम नलिकन त्यो व्यक्तिहरूलाई के भन्नुहुन्छ जसले सपोर्ट गर्यो र जसले अहिले पनि निरन्तर रूपमा सपोर्ट गरिरहेछ अञ्जली? सपोर्ट गर्नेहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, नगर्नेहरूलाई पनि धन्यवाद नै भन्न चाहन्छु. जसले गरेन त्यो पनि मेरो लागि एउटा स्ट्रेङ्थ बन्यो कि हुन्छ नि, तपाईँहरूले गर्नुभयो भने इट्स ओके, आई क्यान डु माई सेल्फ, आई विल डु वान डे. आज गर्नु भएन ठिकै छ. कसैको सपोर्ट पायो भने सजिलो हुने हो, तपाईँलाई के हुन्छ अलिकति हुन्छ नलेजहरू थाहा हुन्छ. सपोर्ट गरेन भने पनि झनै हुन्छ नि. अब त्यो डिपेन्ड्स अन यु, तपाईँ कसरी लिनुहुन्छ. लिएन भने, कसैले सपोर्ट दिएन भने त झन् तपाईँ आफै स्ट्रङ भएर निस्किनुहुन्छ नि, बाटो खोज्नुहुन्छ नि, कसरी जाने, कोसँग गर्ने होला, कसरी चाहिँ जाँदाखेरि चाहिँ बेटर होला, अब मैले त्योबाट नलेज पाउन सकेन, अरू व्यक्ति होला कि, आफै कसरी खोजी नीति गरेर, आफैले खोजी नीति गरेर अगाडि बढ्दाखेरि अझै झन् स्ट्रङ भइँदो रहेछ. द्याट्स माई एक्सपिरियन्स. That's your experience life, mine. This program is brought to you by Vyas Studios.